जिंदगी को के छ र भर आजम्बरी कुनै छ र जिंदगी को के छ र भर आजम्बरी कुनै छ र भावीले लेखेको कसले छ देखेको भावीले लेखेको कसले छ देखेको जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला आउनु है भन्थे मार्कै साला राम्रो चाहिँ सम्झाऊ है मोबाइल छ आइहाल्छ भन्नु न उठेपछि सासा उठेपछि बसा चिता भन्दा पर पुग्नेको नै छोरा तेरो मेरो भन्छौ किन के छौरा जान भावीले लेखेको कसले छ देखेको भावीले लेखेको कसले छ देखेको जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला आउनु है भन्थे मार्कै साला मलाई भेटेर सबै कुरा भन्नुपर्छ विश्वास हो देउता ढुङ्गा भित्र एउटा भेटे जन्मैले खास सच्चै मेटे भावीले लेखेको कसले छ देखेको भावीले लेखेको कसले छ देखेको जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला आउनु है भन्थे मार्कै साला जिन्दगीको के छ र भर आजम्बरी कुनै छ
जिन्दगीको के छ र भर आज हुँबरी कुनै छ र जिन्दगीको के छ र भर आज हुँबरी कुनै छ र भावीले लेखेको कसले छ देखेको भावीले लेखेको कसले छ देखेको जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला आउनु है भन्थे मार्कै साला राम्रो चिज सम्झायो है मोबाइल छ आइहाल्छ भन्नु न उठेपछि संसार उठेपछि बसा चिता भन्दा पर उठेको नै छोरा तेरो मेरो भन्छौ किन के सक्छौ र जान भावीले लेखेको कसले छ देखेको भावीले लेखेको कसले छ देखेको जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला आउनु है भन्थे मार्कै साला मलाई भेटेर सबै कुरा भन्नुपर्छ दैवलाई के थाहा मानिसको व्यथा ढुङ्गा मान्छौ देउता विश्वास नहो एउटा ढुङ्गा भित्र देउता भेटे जन्मैले साँच्चै मेटे भावीले लेखेको कसले छ लेखेको भावीले लेखेको कसले छ लेखेको जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला आउनु है भन्थे मार्कै साला जिन्दगीको के छ र भर आज हुँबरी कुनै छ र भावीले लेखेको कसले छ देखेको
आजम्बरी कुनै छारा जिन्दगीको के छ र भारा आजम्बरी कुनै छारा भावीले लेखेको कसले छ देखेको भावीले लेखेको कसले छ देखेको जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला आउनु है भन्थे मार्कै साला जिन्दगीको के छ र भारा आजम्बरी कुनै छारा भावीले लेखेको कसले छ देखेको उठेपछि संसार उठेपछि संसार मृत्यु बिच भन्दा हुँदैन सबै चाहेका पुरा कसले छ देखेको जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला भावीले लेखेको कसले छ देखेको भावीले लेखेको कसले छ देखेको जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका के हार भावीले लेखेको कसले छ देखेको भावीले लेखेको कसले छ देखेको जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला आउनु है भन्थे मार्कै साला जिन्दगीको के छ र भित्र देउता भेटे जन्मैले सच्चैमे भावीले लेखेको कसले छ देखेको कसले छ देखेको भावीले लेखेको कसले छ देखेको जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला आउनु है भन्थे मार्कै साला जिन्दगीको के छ र भारा आजम्बरी कुनै छारा भावीले लेखेको
जिन्दगीको के छ र भर अजम्बरी कुनै छ र जिन्दगीको के छ र भर अजम्बरी कुनै छ र भावीले लेखेको कसले छ देखेको भावीले लेखेको कसले छ देखेको जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला आउनु है भन्थे मार्कै साला राम्रोसँग है मोबाइल छ आइहाल्छ भन्नु न उठेपछि संसार उठेपछि बासा चिता भन्दा पर उठ्नेको नै छोरा तेरो मेरो भन्छौ किन के छ छौरा जान भावीले लेखेको कसले छ देखेको भावीले लेखेको कसले छ देखेको जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला खबर पठाइदिएकाला आउनु है भन्थे मार्कै साला आउनु है भन्थे मार्कै साला मलाई मैले जसरी पनि भेट्नुपर्छ मलाई भेटेर सबै कुरा भन्नुपर्छ दैवलाई के थाहा मानिसको व्यथा ढुङ्गा मान्छौ देउता विश्वास नहो एउटा ढुङ्गा भित्र देउता भेटे जन्मैले खा साँच्चै मेटे भावीले लेखेको कसले छ देखेको भावीले लेखेको कसले छ देखेको जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा